मानौं कि तपाईँ यी दुई व्यक्तिहरूलाई चिन्नुहुन्न, कहिल्यै देख्नु पनि भएको छैन, मान्नुभयो? ल ठिक छ। अब यदि त्यसो हो भने तपाईलाई यो तस्बिर कसैले देखाइदियो भने अथवा यो भिडियो तपाईँको अगाडि कसैले बजाइदियो भने तपाईँ के सोच्नुहुन्छ त? हामी सबैको पहिलो ख्याल दिमागमा यही आउँछ कि यसो हेर्दा बिजनेस पार्टनर जस्ता छन्, आफ्नो नयाँ बिजनेसको फ्याक्ट्री बनाउने गरी श्रीमती या परिवार नै भेला भएर शिलान्यास गरेका होलान् भन्ने लाग्छ। यदि यो ख्याल तपाईँको दिमागमा पनि आयो भने तपाईँ गलत हुनुहुन्न, किनकि यहाँनिर फ्याक्ट्री नै शिलान्यास हुँदैछ नेकपा एमाले प्राइभेट लिमिटेडको र शिलान्यास गर्दैछन् कम्पनीका दुई मालिकहरू प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र भाडबडेनी सुपरमार्केटका म्यानेजिङ डाइरेक्टर मिन बहादुर गुरुङ। धेरैले थाहा पनि पाइसक्नु भयो होला, व्यवसायी मिन बहादुर गुरुङले किर्तिपुर 2 मैत्री नगरको 10 रोपनी 14 आना जग्गा नेकपा एमालेलाई निशुल्क दान दिएका छन् र यही दशैंको अष्टमीको दिन पारेर त्यहाँ नेकपा एमालेको केन्द्रीय कार्यालयको शिलान्यास समेत भइसकेको छ। अझ मिन बहादुर गुरुङले एमालेलाई जग्गा मात्र दिएका होइनन्, पार्टी कार्यालय नै बनाइदिने भनेर निर्माण कार्य पनि सुरु हुने तर्खरमा छ र अर्को वर्षको दशैंको घटस्थापनामा हस्तान्तरण गर्ने नै भनेर भनेका छन्। त्यस ठाउँमा अहिले भइरहेको चलन चल्ती अनुसारको रेट हेर्ने हो भने त्यो जग्गाको मात्र मूल्य 100 करोड जति हुन जान्छ। त्यो बाहेक पनि त्यहाँनिर संरचना पनि जोड्ने हो भने मिन बहादुर गुरुङले एमालेलाई 150 करोड बराबरको सम्पत्ति दान दिँदैछन्। उद्यमी व्यापारीले राजनीतिक दललाई कानुन सम्मत निर्वाचन खर्चसम्म दिने प्रचलन विश्वभरि नै छ, तर यसरी यत्रो ठुलो रकमको घर जग्गा नै दिएको त अनि त्यसमाथि पनि पार्टी कार्यालय नै बनाइदिने त विश्वमै यो एकदमै दुर्लभ घटना हो। यो कुरामा तपाईँ हामीले आँखा चिम्लन मिल्दैन। त्यसमाथि पनि करिब 1 वर्ष अगाडि मात्र ललिता निवास जग्गा प्रकरणको केसमा मिन बहादुर गुरुङ पक्राउ परेका थिए र सिआइबीको अनुसन्धान प्रतिवेदन अनुसार मिन बहादुर गुरुङको परिवारले मात्र करिब 9 अर्ब 17 करोड रुपियाँ बिगो भर्नुपर्ने देखिएको थियो। यही कारणले गर्दा कतै यो जग्गा प्रकरण पनि यस्तै अर्बौं अर्बका घोटालाहरूलाई लुकाउने गरी भएको एउटा एक्सचेन्ज अफर त होइन भन्ने प्रश्न पनि खडा भएको छ। सो आउनुहोस् नेपाल सिक्रेट प्राइम मिनिस्टरको यो तेस्रो एपिसोडमा यो देशको सरकारलाई व्यापारीहरूले कसरी चलाइरहेका छन् त त्यो एनालाइसिस गर्दै मिन बहादुर गुरुङको व्यापारिक साम्राज्यलाई इनडेप्थमै बुझ्ने कोसिस गरौँ। भाटा भटेनी त्यो मिन बहादुर गुरुङलाई किन समातेको, किन कारबाही गरे? खोटाङको एउटा मध्यमवर्गीय किसान परिवारमा विक्रमसम्म 2014 सालमा जन्मिएका मिन बहादुर गुरुङले गाउँबाट नै एसएलसी गरे र त्यसपश्चात धरान आएर आइएएस सम्मको अध्ययन गरे अनि 2031 सालमा काठमाडौँ छिरे। काठमाडौँ छिर्दा उनीसँग गोजीमा आफ्नो हजुरबुवाले दिएको 400 रुपियाँ मात्र थियो अरे। अब यसरी 400 रुपियाँ लिएर काठमाडौँ छिरेको एउटा ठिटो अहिले कसरी खर्बको मालिक बन्न पुग्यो त? त्यसको एउटै मात्र उत्तर हुन सक्छ पोलिटिकल कनेक्सन। हाम्रो यो सिक्रेट प्राइम मिनिस्टर सिरिजको 3वटा भिडियोका 3वटा पात्रहरू रामकृष्ण यादव यानि कि रामदेव, रामेश्वर थापा र मिन बहादुर गुरुङ जसले सरकार बनाउने र ढाल्ने ल्याकत राख्छन्, यी तीनैजनामा एउटा कुरा कमन छ, उनीहरू सामान्य परिवारबाट नै हुन्, तर जसो तसो पोलिटिकल कनेक्सन बनाउँदै जान्छन् र अन्त्यमा राजनीतिमा नआइकन देशमाथि नै राज गर्छन्, शासन गर्छन्। रामदेवले योगको माध्यमबाट राजनीतिमा पहुँच बनाउँदै गएका थिए, रामेश्वर थापाले आफू पाइलट हुँदा राजनीतिक कनेक्सन बनाएका थिए भने मिन बहादुरले चाहिँ यो अवसर नेपाल बैंकको जागिर गर्दै गर्दा पाए। 2032 सालमा उनी खुल्ला प्रतिस्पर्धाबाटै नेपाल बैंकको कार्यालय सहायक पदमा नियुक्त भए र त्यहीँनिर 2050 सम्म यानि कि 18 वर्षसम्म जागिर गर्दा उनले चाहिने जति कनेक्सन बनाइसकेका थिए। 2050 सालमा नेपाल बैंकबाट राजीनामा गरेर उनले भाडबडेनी नक्सालमा डिपार्टमेन्ट स्टोर खोलेर व्यवसाय सुरु गरे। भाडबडेनी भनेको नक्साल स्थित मन्दिरको नाम हो, त्यही मन्दिरको छेउमा डिपार्टमेन्ट स्टोर खोलेर त्यसलाई नै भाडबडेनी भनिएको थियो। त्यहाँबाट 25 वर्ष अगाडि सुरु भएको यो डिपार्टमेन्ट स्टोर अहिले देशभर 25 स्थानमा विस्तार भइसकेको छ। यसरी मिन बहादुर गुरुङ र भाडबडेनीकै कारण अहिले हजारौंले रोजगारी पनि पाइरहेका छन्। यसरी हेर्दा बजारमा उनको एउटा एन्टरप्रेन्योरियल छवि पनि देखिन्छ, तर भित्रभित्रै केही घटनाहरूले गर्दा उनी कतै गरिबहरूको खुन चुस्दै मोटाएका जुकापो हुन् कि भन्ने प्रश्न पनि खडा भएको छ। जस्तै प्रेम आचार्यले आत्महत्या गर्दै गर्दा आफू यो अवस्थामा पुग्नुमा मिन बहादुरको समेत हात रहेको बताएका थिए।
उनले भाडबटेनी लुटेरा रहेछ, मलाई पनि लुट्यो र यो अवस्थामा पुर्यायो भन्दै आत्मदाह गरेका थिए। यही केसलाई लिएर आत्महत्या दुरुत्साहनको मुद्दामा प्रहरीले उनलाई केही समय नियन्त्रणमा लिएर केरकार पनि गरेको थियो। यसरी किसान तथा साना व्यवसायीहरूलाई चुस्ने सँगसँगै भाडबटेनीले खोला मासेरै संरचना बनाएका घटनाहरू पनि छन्। जस्तै कलङ्कीको भाडबटेनी त पुग्नै भएको होला, पुग्नु भएको छैन भने पनि त्यो भाडबटेनीको अहिलेको सेटेलाइट इमेज यस्तो देखिन्छ। छेउैमा बग्ने बल्खु खोलामा यसरी वाल लगाइएको छ। भाडबटेनी बन्नुभन्दा अगाडि 2011मा त्यो ठाउँ यस्तो थियो। तर भाडबटेनीले त्यहाँ जग्गा किन्नुभन्दा पनि अगाडि नै 2003मा खोला यसरी बग्ने गर्थ्यो। यसरी गुगल अर्थ प्रोबाट हेर्दा खोला नै सारेर त्यहाँ अवैध संरचना बनाएको देखिन्छ। भाडबटेनी नै खोला माथि भनेको देखिन्छ। यसको बारेमा अझै डिटेलमा पढ्न मन छ भने डिस्क्रिप्सनमा एउटा आर्टिकल छ, चेकआउट गर्न सक्नुहुन्छ। भाडबटेनी र मिनबहादुरका लागि यी त सामान्य कुराहरू भए। 2080 साल असार 28 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले भाडबटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई पक्राउनै गरेको थियो। ललिता निवासको जग्गा हडप्न सरकारी कागजात किर्ते गरेको कसुरमा उनलाई समातिएको थियो। पैसा र पावरको आडमा ललिता निवासको जग्गा हडपेका यिनले पछि मुद्दा खेप्नु परेपछि बस गर्ने वकिललाई नै जग्गा पास गरिदिएको कुरा छ। CIB को अनुसन्धान रिपोर्ट अनुसार भाडबटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट 4 अर्ब 92 करोड, उनका छोरा कल्याण गुरुङबाट 78 करोड, श्रीमती सावित्री घलेबाट 38 करोड रुपियाँ असुल्नु पर्ने अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। यस्तै मिनबहादुरका नातेदारहरू सरस्वती घले गुरुङबाट 1 अर्ब 38 करोड, सरला घरे गुरुङबाट 1 अर्ब 8 करोड र कामना गुरुङबाट 61 करोड रुपियाँ बिगो भराउनु पर्ने अनुसन्धान प्रतिवेदनमा छ। यसरी हेर्दा यिनै गुरुङ परिवारबाट मात्रै कुल 9 अर्ब 18 करोड हाराहारी रुपियाँ माग दाबी गरिएको छ। त्यसैले पनि यत्रो करिब 10 अर्ब आसपास सरकारलाई बुझाउनुको साटो सरकारकै नेतृत्व गरिरहेको दल एमालेलाई पो 10 रुपैयाँ जग्गा दिएर यो कुरा लुकाउन खोजिएको पो हो कि भन्ने शङ्का पनि पैदा हुन थालेको छ। अझ यो जग्गा दान गरेको समय र इभेन्ट्सहरूलाई हेर्ने हो भने यसले थप शङ्काहरू उत्पन्न गराएको छ। किनकि प्रचण्ड नेतृत्वको सरकारमा मिनबहादुर जेल पर्दा कानुन मन्त्री धनराज गुरुङ थिए। पछि मिनबहादुर धरौटीमा छुटेका थिए। त्यसपश्चात रवि लामिछानेको सहकारीको केस सँगसँगै धनराज गुरुङले पनि सहकारीबाट ऋण लिएको कुराहरू बाहिर आउन थालेपछि तिनै धनराज गुरुङलाई मिनबहादुरले 92 लाख रुपियाँ दिएका थिए। अब त्यो घुस थियो कि सहयोग थियो, यही विषयलाई लिएर मिनबहादुरसँग प्रहरीले अनुसन्धान गर्दा गर्दै उता जग्गाको केस बाहिर आएको थियो। अब यो जग्गा दानको केस पनि बडो अचम्मको छ। फुलपातीको दिनलाई नेकपा एमाले पार्टी सचिवालयको बैठक बोलाएको थियो। यो बैठक यति आकस्मिक थियो कि अघिल्लो दिनको साँझ मात्र यसको बारेमा फ्लो गराइएको थियो। पार्टी कार्यालय छ्यासलमा बसेको सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले नयाँ पार्टी कार्यालयको शिलान्यास हुने कुरा निकालेका थिए। एकजना दानवीरले जग्गा दान दिन्छु भन्नुभएको छ, भोलिको समय खाली राख्नुहोला, शिलान्यासको कार्यक्रम तय भएको छ, ओलीले यति भने। कसले दान गर्न लागेको हो एमालेका अन्य पदाधिकारीहरूलाई सुनाइएन। मिटिङमै अन्य नेताहरूले सोद्धा पनि एकजना छन्, किन नाम चाहियो र भोलि थाहा पाइहाल्नुहुन्छ नि भनेर ओलीले टारटुर पारेका थिए। त्यही साँझ एमाले नेताहरूको फोनमा भोलिको लोकेसन र टाइम सहितको म्यासेज आयो। अनि दिएको लोकेसनमा पुग्दा बल्ल दान मिनबहादुर गुरुङले कीर्तिपुरमा गर्न लागेका रहेछन् भन्ने सबैले थाहा पाए। यसरी बन्न लागेको पार्टी भवनको बारेमा पनि सल्लाह नै बेगर एमालेको 2-3 जनाले आफै निर्णय गरेर अरू कसैलाई थाहै नदिकन कुरा अगाडि बढाइसकेका थिए। ओली र मिनबहादुर मिलेर त्यो जग्गामा भवनको शिलान्यास गरे। तर अनौठो कुरा चाहिँ के छ भने त्यो जग्गा मिनबहादुरको नाममा छँदै छैन। यदि मिनबहादुरको नाममा त्यो जग्गा छैन भने जग्गा कसको नाममा छ त? अनि मिनबहादुर चाहिँ त्यहाँ शिलान्यास किन गर्दै थिए त? त्यो कुरा बुझ्नुभन्दा अगाडि अलिकति एमालेकै बारेमा बुझिहालौँ है त। एमाले घर जग्गा र कार्यकर्ताको हिसाबले देशको सबैभन्दा धनी पार्टी हो। अपवाद छाडेर प्रत्येक जिल्ला, पालिका र प्रदेशमा एमालेका आफ्नै घर जग्गामा कार्यालयहरू छन्। एमाले आफ्नै स्रोत साधनले एउटा राम्रो गतिलो पार्टी कार्यालय बनाउन नसक्ने पार्टी होइन। पार्टी सदस्यता शुल्क र सांसद र जनप्रतिनिधिको लेबीबाटै एमाले टन्नै पैसा उठाउँछ। लेबी भन्नाले हरेक पार्टीबाट जितेका सांसद वा जनप्रतिनिधिहरूले आफ्नो तलबबाट सर्टेन पर्सेन्टेज पार्टीलाई दिनुपर्ने हुन्छ।
यो अलमोस्ट 20-25% सम्म पनि हुन जान्छ। यस्तै रकम उठाउँदा पनि एउटा पार्टी केन्द्रीय कार्यालय बनाउन एमाले जस्तो पार्टीले कुनै एउटा विवादस्पद व्यापारीको चरण वन्दना गरिरहन पर्दैन थियो। नेपाल भ्युजमा कुसुम भट्टराईले एउटा आर्टिकलमा बा शब्द कति आधारवाला शब्द थियो, कति राम्रो शब्द थियो, ओलीले त्यो शब्द बदनाम बनाए, आर्जुले भाउजू शब्द बदनाम गराइन् र अब ओली र मिन बहादुर मिलेर दान शब्दकै बदनाम गराए भनेर लेख्नु भएको छ। हुन पनि ओलीको यस्तै पछिल्ला गतिविधिहरूले गर्दा एमालेका लाखौँ कार्यकर्ता र सङ्गठित सदस्यलाई यति बेला म एमाले हुँ भन्न समेत पनि लाज मान्नुपर्ने अवस्था उत्पन्न भएको छ। यतिसम्म ओम्नी, वाइटबडी, गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचारका अनेक काण्डबाट कुरूप भइसकेको एमालेको मुहारमा अध्यक्ष ओलीले फेरि अर्को कालो मसो दलिदिएका छन्। ओली पार्टी अध्यक्ष र प्रधानमन्त्री रहेसम्म एमालेले यसरी नै बदनामी भइरहनु पर्ने र ओलीकै भूमिकाको कारणले गर्दा आगामी निर्वाचनमा पार्टीलाई ठुलो नोक्सानी हुन सक्ने भनेर एमालेभित्र अहिले तरङ्ग उत्पन्न भएको छ। तर यस विरुद्धमा उनीहरू खुलेर बोल्न भने सक्दैनन्। बोल्यो कि पोल्योको स्थिति छ पार्टीभित्र। जग्गादानमा लिएको विषयको विरुद्धमा बोल्ने भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमिल सिन्हालाई ओली नेतृत्वले स्पष्टीकरण नै सोधेको थियो। यसरी ओलीको एकलौटी शासन चल्दा पनि उनको विरुद्धमा पार्टीभित्र बोल्ने आँट कसैले गर्दैन। त्यसो हुँदाहुँदै पनि यी तीन नेताहरूले आँट देखाए, हिम्मत देखाए। नेता त्यही हो जो सत्य छ भने एक्लै पनि उभिन सक्नुपर्छ। अब लागौँ जग्गा कसको हो भन्ने विषयतर्फ। जग्गा मिन बहादुर गुरुङको नाममा छँदै छैन। रोड सो रियल इस्टेट प्रणालीको नाममा छ, जसका अध्यक्ष हुन् कालु गुरुङ। अब फेरि यी कालु गुरुङ चाहिँ को हुन् त? घर जग्गा व्यवसायीको रूपमा परिचित कालु गुरुङ चर्चित युनिटी प्रकरणमा मुछिएर 9 करोड धरौटीमा छुटेका व्यक्ति हुन्। काठमाडौँ, कास्की लगायत थुप्रै जिल्लामा कारोबार गर्ने कालु गुरुङ रोड सो रियल इस्टेट प्रणालीका अध्यक्ष हुन्। त्यति मात्र नभएर उनले रोड सो सेक्युरिटिज यानि कि ब्रोकर नम्बर 92 भनेर तपाईँहरूले सुन्नु नै भएको होला, माछापुछ्रे ब्रिक्स फ्याक्ट्री प्रणाली, पवित्रा इन्भेस्टमेन्ट, रञ्जना ट्रेड सेन्टर प्रणाली, सिटिजन बैंक इन्टरनेसनल, अन्नपूर्ण केबल कार, पोखरा फाइनेन्स कम्पनी लगायतमा नेतृत्व तथा सञ्चालक तहमा नै रहेर उनले काम गर्दै आएका छन्। उनी 2067 सालमा युनिटी नेटवर्कको ठगी प्रकरणमा पक्राउ परे पछाडि 9 करोड धरौटीमा रिहा भएका थिए। तिनै कालु गुरुङको कीर्तिपुरको मैत्रीनगरमा रहेको जग्गा कालुले मिनबहादुरलाई दिने र मिनबहादुरको भक्तपुरको दुवाकोटमा रहेको जग्गा कालु गुरुङलाई दिने सहमति दुई पक्ष बीच भएको चर्चा छ। उनीहरू दुई बीचको सम्बन्ध कति प्रगाढ छ भने मिनबहादुर गुरुङले रोड सो सेक्युरिटिज यानि कि ब्रोकर नम्बर 92 को बहुमत सेयर तिनै कालु गुरुङबाट खरिद गरेका थिए। कतिले त कालु गुरुङ र ओली पनि धेरै पहिल्यैबाट नजिक रहेको तर्क गर्ने गर्छन्। देउस कालु हुन् या मिनबहादुर दुवै एकदमै विवादास्पद व्यक्तिहरू हुन्। तिनै विवादास्पद व्यक्तिबाट जग्गा निशुल्क लिएर ओलीले एमालेको इज्जत नै लिलाममा राखेका छन्। अब ओलीले यो दान लिँदै गर्दा मिनबहादुर र कालुलाई के वरदान दिने हुन् त्यो हेर्नै बाँकी छ। किनकि जब व्यापारी र नेताबीच यस्तो लेनदेन हुन्छ घाटा जनतालाई र समग्र देशलाई नै हुने हो। ओली यति समूहसँग नजिक मानिन्छन्। 2076 मङ्सिरमा ओली नेतृत्वको मन्त्री परिषदले नेपाल ट्रस्टको स्वामित्वमा रहेको गोकर्ण फरेस्ट रिसोर्ट सञ्चालन गर्दै आएको यति समूहको थामसेरको ट्रेकिङलाई बिना प्रतिस्पर्धा सस्तो मूल्यमा लिज अवधि 25 वर्ष थपिदिएको थियो। नेपाल ट्रस्टको स्वामित्वमा रहेको नारायण हिडी दरबार अगाडिको करिब 2 रोपनी जग्गा पनि थामसेरकुले नै 30 वर्षका लागि लिजमा पाएको थियो। यो लिज लिँदा दिँदा कानुन मिचिएको र नेपाल सरकारलाई करिब 5 अर्ब नोक्सानी परिरहेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। अब अहिले भइरहेको जग्गा दानले पनि र ओली र मिनबहादुरको यो सम्बन्धले देशलाई कति घाटा गराउने हो त्यो त केही दिनमै पक्कै थाहा हुनेछ। सामान किनेर बाहिर निस्किने बेला एउटा झोला त फ्रीमा नदिने भाटबटेनीले अर्बौं अर्बको जग्गा फ्रीमा दियो भनेर कसरी पत्याउने? यहाँ दानको नाममा ठुलै भ्रष्टाचार पक्कै भएको छ, ठुलो लेनदेन पक्कै भएको छ र यसरी हामीसँग दानलाई नियमन गर्ने निकाय नभएकाले यसले ठुलो समस्या निम्त्याइरहेको छ। भ्रष्टाचारको हदम्याद त हामी सबै मिलेर रोक्न सफल भएका थियौँ। अब पालो यस्ता नीतिगत भ्रष्टाचार र दानको नाममा हुने लेनदेनको विरुद्धमा एकजुट भएर उठ्ने बेला आएको छ। होइन भने हामी नेपाली हौँ भन्नै लाज हुने अवस्था आउनेवाला छ। सिक्रेट प्राइम मिनिस्टरका अघिल्ला 2 एपिसोडमा रामदेव बाबा र रामेश्वर थापाको कहानी हेर्न नछुटाउनु होला। थप कुरा आगामी भिडियोमा गर्दै जाउँला। त्यतिन्जेलका लागि हेर्दै गर्नुहोला इन डेप्थ स्टोरी।
हस् त, थ्याङ्क यू फर वाचिङ।